को ग्रामर को बुझ्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भर्ब हुन्छ हैन बिना भर्बले सेन्टेन्स कम्प्लिट हुँदैन अब भर्ब भनेको के हो हामी नेपालीमा भर्बलाई के भन्छौं रे क्रिया भन्छ है हिन्दीमा पनि क्रिया भन्छ क्रिया कसलाई भन्छ भर्ब कसलाई भन्छ हैन क्रिया भनेको काम जुन भइरहेको हुन्छ एक्सन पार्ट हुन्छ हैन अहिले नै बताएको सेन्टेन्समा दुईटा पार्ट हुन्छ एउटा सब्जेक्ट पार्ट एउटा प्रेडिकेट पार्ट अब प्रेडिकेट पार्टको बारेमा हामीले बुझ्यौं हैन भर्ब भनेको यहाँ हामीले लेखेको भर्ब भनेको क्रिया क्रिया भनेको एक्सन पार्ट अब तिमीले सोच्छौ सर व्हाट इज भर्ब हैन त अब हामीले क्वेशन नै हामीले भने व्हाट इज भर्ब हैन एक्जाम्पल हामी दिन्छौं सिम्पली गिभ एक्जाम्पल्स हैन भर्ब भने हामी हैन अब त्यसको हामी भन्छौं एक्सन or doing part of any sentence or part of a sentence is called verb हामीले त्यो लिन्छ है अब हामीले के हुन्छ सबै त्यो भयो जस्तै हामी गो भन्छौं इट भन्छौं प्ले भन्छौं टेक भन्छौं हेल्प भन्छौं नो भन्छौं हैन अबाउट नो भन्छौं हैन क्याच भन्छौं क्याच अब त्यो सबै हामीले के गर्यो एक्सन पार्ट जस्तै एक्जाम्पल अर्को हामी भन्छौं हैन we go to school simply B मा he took my camera अब हामीले यसमा हामीले लिन्छौं हैन अब भर्ब त हामीले बुझ्छौं अब भर्बको पनि हामीले कहिलेकाहीँ कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन दूर गर्नको लागि हामीले यसमा हामीले यसको विभिन्न फर्म्स हुन्छ फर्म्स अफ भर्बमा हामी बुझ्छौं यसको है भर्बको डिफरेन्ट फर्म्स हुन्छ फर्म्स अफ भर्ब हामी भन्छौं फर्म्स अफ भर्ब अब हामीले बुझ्छौं फर्म्स अफ भर्बमा कति हुन्छ त्यसको 5 वटा हुन्छ है जसलाई हामी भन्छौं V1 V2 V3 V4 and V5 हो अब V1 भनेको जुन कि रूट भर्ब हुन्छ रे V1 भनेको रूट भर्ब हुन्छ जसमा कुनै सफिक्स र कुनै प्रिफिक्स लागेको हुँदैन है जीरो हुन्छ न कुनै यसमा सफिक्स हुन्छ हैन नाइदर सफिक्स nor prefix यसमा जुटेको हुन्छ है एउटा सिम्पली हामी लिन्छौं V2 मा के हुन्छ भवेल चेन्ज हुन्छ या हामीले ईडी हुन्छ हैन भवेल चेन्ज हुन्छ या ईडी त्यसमा आएको हुन्छ हैन केहीमा V3 मा भवेल चेन्ज हुन्छ वा यसमा ईडी हुन्छ वा एन आएको हुन्छ र केहीमा कम्प्लिटली चेन्ज हुन्छ इरेगुलर भर्ब है दुईटा हुन्छ एउटा रेगुलर एउटा इरेगुलर भर्ब त हामीले केहीमा कम्प्लिट चेन्ज हुन्छ हैन यसमा हुन्छ V1 मा हामीले आईएनजी थपिदिन्छौं त यो भइहाल्छ हामीले जोड्छौं यसमा सफिक्स जोड्यौं हैन आईएनजी यसमा हामीले यस र V1 मा हामीले प्लस गर्छौं यस जोड्छौं या यस जोड्छौं हामीले त यो V5 को हुन्छ त्यो भन्दा अब यो हामीले फर्म बुझ्छौं भने यो हामीले युज कसरी गर्ने त यो भन्दा पहिले हामीले बुझ्नु भन्दा पहिले हामीले बुझ्नु पर्यो सिंगुलर सब्जेक्ट कसलाई भन्ने सिंगुलर भर्ब कसलाई भन्ने हैन अनि फेरि प्लुरल सब्जेक्ट कसलाई भन्ने प्लुरल भर्ब कसलाई भन्ने अब तिमीहरूले कन्सेप्ट बुझ्नु पर्यो यो बुझ्नु भन्दा पहिले अब आइहाल हामीले पहिले यो बुझ्नु भन्दा पहिले हामीले सिंगुलर सब्जेक्ट के हो सिंगुलर भर्ब के हो सिम्पली हामीले बताउँछौं है
तब हामीले इजी हुन्छ बुझ्नको लागि। तब हामी आउँछौँ V1 को युज कहाँ गर्ने, V2 को युज कहाँ गर्ने, V3 को युज कहाँ गर्ने, V4 को अनि V5 को। अब यो भन्दा पहिले हामीले बुझ्नु पर्यो सिम्पली सिंगुलर सब्जेक्ट कसलाई भन्छ। सिंगुलर सब्जेक्ट के हुन्छ हैन, सिंगुलर सब्जेक्ट के हो हामीले भन्छौँ द सब्जेक्ट which indicates or refers to only one person, place, things, etc. is called singular subject. यसमा हामीले प्रोनाउनहरु पनि आउँछ। जसरी हामी एक्जाम्पल लिन्छौं हैन, राम भयो, गर्ल भयो, सिटी भयो, ही भयो, सी भयो, इट भयो हैन। यो सबै हाम्रो के हो सिंगुलर सब्जेक्ट हुन्छ है। आई पनि हुन्छ सिंगुलर सब्जेक्ट हैन। अब यो सबै हामीले सिंगुलर सब्जेक्ट लिने हैन। बॉय भयो, कॉपी भयो, काउ भयो, यो एउटा मात्र बताउने जसले हामीले सिंगुलर सब्जेक्ट भन्ने भने सिंगुलर भर्ब कसलाई भन्छ यसपछि हामीले बुझ्ने सिंगुलर भर्ब कसलाई भन्छ। सिंगुलर भर्ब हैन, यसलाई हामीले भन्छौं भर्ब which comes with singular subject is called singular verb हैन। अब तिमीहरुले सिंगुलर भर्ब कस्तो हुन्छ बुझ्छौ हैन। अब तिमीहरुले बुझ्नु पर्यो सिंगुलर भर्ब को के हो, कस्तो हुन्छ, कस्तो रङको हुन्छ। अब हामीले आउने सिंगुलर भर्ब के हो हैन। ल सिंगुलर भर्ब भनेको हामीले V5 है, इज, एम, वाज, हैज है, यति जुन छ भनेर हाम्रो के हो सिंगुलर भर्ब है। V5 इज, एम, वाज, हैज यति मात्रै हामीले त्यसैले हामीले लिन्छौं सिंगुलर भर्बको रूपमा हो। यो सबै हाम्रो सिंगुलर भर्ब हुन्छ है। तर अब हामीले आई को के हुन्छ भनेर त्यसको आई हाल्छ, त्यो एक्सेप्सनलमा हुन्छ। आई बताउँछौ आई को साथमा तरहको भइहाल्छ, त्यो हामीले लेखाउँछौँ यसको हैन। यो सिंगुलर भर्ब। अब प्लुरल सब्जेक्ट कसलाई भन्छ हैन। द सब्जेक्ट which indicates about two or more than two persons, places, things, etc. is called plural subject भने हैन। हो अब यसमा हामीले के भन्छौं यसरी अब के हुन्छ यो प्लुरल सब्जेक्ट हैन कसरी बुझ्ने। जसरी हामीले यहाँ त्यो राम है, अब एक्जाम्पलमा हामीले यहीबाट हामीले लेख्ने राम छ भने राम एन्ड हरि हाम्रो आए हम आउन सक्छ, दुईजना भयो हैन। अब गर्ल छ भने गर्ल्स भइहाल्छ हैन, एक भन्दा बढी भइहाल्यो जति पनि हुन सक्छ। सिटी छ भने सिटीज हुन सक्छ हैन, एक भन्दा बढी। ही सी इट को हामीले देमा युज गर्छौं हैन। अर्को हामी आई को वी हामी युज गरिदिन्छौं। बॉय छ भने एक भन्दा बढी भयो भने बॉय भइहाल्छ। कॉपी छ भने कॉपीज दिइहाल्ने हैन। काउ छ भने काउ भइहाल्छ है। यो भयो प्लुरल सब्जेक्ट हैन। ल अब तिमीहरुले हामीले सिंगुलर सब्जेक्ट, सिंगुलर भर्ब,
प्लुरल सब्जेक्ट। अब हामीले प्लुरल भर्बलाई भन्ने, प्लुरल पनि भर्ब हुन्छ है, तिमीहरूले थाहा हुनु पर्यो। प्लुरल भर्ब भन्छ यसलाई, प्लुरल भर्ब है हो। ल अब कस्तो हुन्छ प्लुरल भर्ब अनि कसलाई साथमा के युज गर्ने हेर्ने। भर्ब व्हिच कम्स with plural subject है, plural subject is called है ना, के भन्ने प्लुरल भर्ब भन्ने है, प्लुरल भर्ब। अब प्लुरल भर्बमा कस्तो आउँछ अरे हैन, कस्तो आउनु पर्यो, हामीले V1 हुन्छ हैन, V1 आयो, आर भयो, वेयर भयो, ह्याभ भयो हो, यसरी यो भयो हाम्रो हैन, के भयो भनेर प्लुरल भर्ब भयो हैन। त सिंगुलर अब हामीले सेन्टेन्स बनाउँदा दुईटा कुरा मेन कुरा आउँछ है। वी हैव टु कन्सिडर, वी हैव टु नो, के हुनु पर्यो अब हामीले टु नो के एउटा कुरा हुनु पर्यो। If the subject is singular, if the subject is singular, verb must be singular, हुनु पर्यो है, singular। अर्को कुरा के हुनु पर्यो, if the subject is plural, verb must be plural हो। यो हामीले मेन कन्सेप्ट आउनु पर्यो, यो आउँदैन भने केही पनि आउँदैन। अब हामीले यसमा त हामीले हेर्यौं हैन, अब केही भर्ब त्यो प्रोनाउनहरुको साथमा, नाउनहरुको साथमा कसरी हामीले कुन भर्बको युजहरु गर्ने र कसरी गर्ने एकैचोटी हामीले बुझिहाल्नु हैन। नयाँ कुरा हामीले त्यो हुनु पर्यो, प्रोनाउनहरु र नाउन र प्रोनाउनको साथमा कस्तो आउँछ, नाउन र प्रोनाउनको साथमा हैन। ल अब हामीले हुन्छ हेर्ने, ध्यान दिने कुराहरु, आएको साथमा के आउँछ हैन। आएको साथमा आउँछ V1 am was र have हुन्छ है हो। अर्को हुन्छ you, we, they र जति पनि प्लुरल सब्जेक्ट छ, प्लुरल सब्जेक्ट छ भने हैन, त्यसको साथमा हामीले के दिने, V1 are, were, have, यो कन्सेप्ट आउनु पर्छ क्लियर है। अब त तिमीहरुले कन्सेप्ट क्लियर छ। अब आउ त he, she, it र अर्को जति पनि सिंगुलर सब्जेक्ट छ, सिंगुलर सब्जेक्ट जनाउनेलाई एउटा जनाउनेमा के गर्ने हामीले, V5 is, was, has। अब जुन हुन्छ had जुन छ, had सबैको साथमा आउँछ है। यो जुन अब had जुन बाँकी रहन्छ भनेर with all subjects, हामी के को युज गर्ने, with all subjects we use had हो। अब अर्को के हो, मोडेल एक्जुलरी भर्ब सबैको साथमा है सब। ल अर्को महत्त्वपूर्ण कुरा के भन्छ, मोडेल एक्जुलरी भर्ब हैन हो। एउटा यो ध्यान राख्ने है, we use all model adverb, जति पनि जुन मोडेल एक्जुलरी भर्ब्सहरु छ सबै सब्जेक्टको साथमा आउँछ है। we use model auxiliary verbs with all subjects सबैको साथमा है। कुन छ जसरी हामी भन्छौं हैन, will, would, shall,
would, can, could, may, might, ought to, used to, must, बाकी जति जुन छ भने यो सबैको साथमा आउँछ। र अब हेर्ने, अब हामीले इक्जाम्पलहरुबाट क्लियर भइहाल्छ है। हामीले हेरेको हैन, यति बुझ्यौ भने अब हामीले इक्जाम्पलबाट हेर है, तब मात्र क्लियर हुन्छ। अब हामीले लिएको हैन, if the subject is singular, verb must be singular. If the subject is plural, must verb be plural. अब हेर, I play, we play volleyball. अब हामीले लिने यहाँ यो जुन हाम्रो भयो भने यो सब्जेक्ट के छ, प्लुरल सब्जेक्ट भयो है। त हाम्रो यो भर पनि के भइहाल्यो, प्लुरल भर भयो है हैन। यो भर पनि के भयो, प्लुरल भयो हो। आई भयो, वी भयो, यसले हामीले लिन्छौँ। दे भयो हैन, दे भयो, यो सबै हाम्रो के भइहाल्छ, प्लुरल सब्जेक्ट भइहाल्छ। अर्को हामीले लिने चिल्ड्रेन, children are playing in the garden. अब हामीले चिल्ड्रेन के छ, प्लुरल सब्जेक्ट हैन। यो भर पनि भयो, प्लुरल भर पनि भयो, प्लुरल भयो। त्यस्तै सीमा हामीले लिने राम, सीता, हरि, he, she हैन, loves me। अब यहाँ भयो जति छ भने सिंगुलर सब्जेक्ट त्यसैले भर पनि के भयो, सिंगुलर भयो है हो। यसले हामी के भने थियो। तर हामीले अर्को एक्जाम्पलमा हेर, आई, वी, यू, दे, ही, सी, हरि जति पनि छ भने मोडल सबैको साथमा must follow us। अब सबैको साथमा follow the rules। अब हामीले यहाँ भयो यो जति पनि सब्जेक्ट छ, यो मोडेल एक्जिलरी भयो, मोडेल भर भयो है, मोडेल भर भयो। अब यसको साथमा हामीले यो सबैको साथमा त्यही आउँछ हैन। त्यस्तै हामीले यही सब्जेक्ट राख्ने। अब हेर, will go home सबको साथमा आइहाल्छ, किनभने मोडेल एक्जिलरी भर सबैको साथमा के हुन्छ, बराबर हुन्छ।